बारमा यसको त मार्न बुढोले हो स्टिकर पाइन्न यो खप्परै फेर्नुपर्छ यस्तो हुनुपर्छ हाई भनेको गाइस खाल्टा खुल्टी होइन नम्बर पनि किन नलेखेको त लेखेको छ त पठाइदिए के खुट्टै बुन्न देर बारमा यसको त मार्न बुढोले हो स्टिकर पाइन्न यो खप्परै फेर्नुपर्छ स्टिकरले यहाँसम्म टाल्ले त होला अरे होइन अगा त्यही त यहाँसम्म स्टिकर यो त अलि ल्याङ हुन्छ क्या यही मुक्तिनाथ डेकोरेसन गयो भने पाउँछ उता हानेको मङ्गल आएको त्यो उसमा मरानीमा होइन यहाँ के हाने सिकिन्छ यहाँसम्मको स्टिकर एउटा राम्रो खोजेर हाल्दै हुन्छ क्या यो नयाँ फेर्नु पऱ्यो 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 यो हेर्न हुन्छ होइन यो त फेर्नु चाहिँ स्टिकर त पाइन्छ स्टिकर पाइन्छ यो चाहिँ कम्पनीबाट हाम्रो स्टिकर हुन्न यो स्टिकर उनीहरूले बनाएर टाँच्छ क्या ए बनाइदिने हो कलर स्टिकर टाँच्छ क्या तिनीहरू यस्तै बनाइदिन्छ हो यो यस्तै त हो नि बनाउनु त हो नि यो स्टिकर त हो नि स्टिकर हो क्या यो खालको 5 minutes later तर मजा आउँदो रहेछ यार तर माग्रेसँग जस यो चाहिँ मैले चलाइरहेको स्कुटी चाहिँ गाइस टिभीएसको एन्ट्रोक RTFI होइन गाइस BS6 भर्जन जुन चाहिँ अहिले एकदम जल्दो बल्दो छ क्या सो यसको रिभ्यू लिएर म चाहिँ चाँडै आउँछु गाइस होइन अब राम्रो भिडियो बनाएर जे होस् बवाल भिडियो बनाएर आउँछु गाइस स्टे ट्युन हो कि नाइ हो कि होइन हो नि त होइन तर पेट चाहिँ डह्रो दुखेछ क्या मेरो अघिदेखि चाहिँ दुखेको थियो पेट लास्ट यार सो म चाहिँ अहिले पारिबेनी छु पारिबेनी भन्छ यसलाई चाहिँ बेनीको आधा टुक्रो चाहिँ यता आएको क्या खोलोले बिचबाट बगाएर भनौँ न हल्का यसो रमाइलो गर्दा यस्तो छ जस अलिअलि घरहरू छन् जस अहिले सुरु भएको क्या यहाँ चाहिँ त्यही हो हाइवे हेर्नुपर्छ यस्तो हुनुपर्छ हाइवे भनेको गाइस खाल्टा खुल्टी होइन के छ भाइ सुन्दै सुन्दैन केटाहरूले यार त्यही नि कहाँ छन् कसम अहिले मामाले च्याप्प छोप्लाएर फेरि 1000 रुपियाँ कार्ड ल्याएर गाइस त्यही नै भन्न चाहन्छु अब के भन्ने त्यहाँभन्दा बढी अब भन्न मिल्दैन छोप्यो भने कार्ड चाहिँ भ्याग्नुपर्छ तुफान त्यही नै हो Dance with me under the diamonds See me like breath in the cold Sleep with me here in the silence Come kiss me silver and gold ओहो स्कुटी त हो दुर्गाको यो स्टिकर मात्र चेन्ज गर्नु पानी भयो क्या स्टिकर मात्र किन चेक गर्छ के चेक गर्ने ए भिजेर अनि राखेको यहाँ गोरु रहेछ गोरुले हान्ला जस्तो गर्छ त डर लाग्छ यार बाटो बाटोमा यस्तो छन् नि सो भिजेर हल्का उस देखिन्न उताको नम्बर कति लेखाएको छ नम्बर यहाँ कति छ 2 पो 4119 अनि यहाँ पुगेन 1 वर्ष 10 पछाडि किनेको मैले पहिलाको अघिल्लो वर्ष अब दसैँमा हुन्छ त यतिकै बिल्कुल फेल छ भनेर होइन 20 minutes later
मैले बल्ल कुरा बुझेँ नि त खास के कुराले घुमिरहेको रहेछन् सन्ध्या लान्ने त्यस्तो रहेछ कुरा केटा यार सो गाइस फाइनली कुरा बुझियो होइन केटाहरूकोमा बिल्कुल पुरा ट्राफिकले छोपेर रहेछ र पो घुमिरहेको रहेछन् मलाई त के थाहा म त पुरा स्टिकर टाख्न हिँड्ने होला नि भनेको त यार यस्तो रहेछ कि खासमा कुरो चाहिँ हो यिनी अगाडि स्कुटर चलाइरहेछन् नि उनी साथीको चाहिँ ब्लू बुक ट्राफिकले चेकिङमा परेको अनि त्यसपछि चेकिङ गर्दाखेरि उनको चाहिँ ब्लू बुक चाहिँ भिजेको परेछ होइन अनि त्यसपछि चेक गर्दा नम्बर बुझिन्छ अनि त्यो चाहिँ फेल भएको भनेर चाहिँ कन्फर्मेसन फेल भएको कि होइन भन्ने कन्फर्मेसन गर्न चाहिँ ट्राफिक महाशयले राख्नुभएको रहेछ ब्लू बुक अनि उनी चाहिँ त्यही ब्लू बुक फेल भएको होइन भन्नको लागि चाहिँ त्यहाँ गएको रहेछ ट्राफिक कार्यालयमा कुरो त्यति हो अनि त्यसपछि चाहिँ त्यो होइन भनेर कन्फर्मेसन गर्ने प्रुफ ल्याउनको लागि चाहिँ हामी खास सोरुम आएको यमाको अनि त्यहाँदेखि चाहिँ अब अफिसियल्ली उहाँ चाहिँ फोन गर्नुभयो कार्यालयमा त्यसपछि के कुरा भयो भन्दाखेरि चाहिँ म भोलि बिहान अफिस आउनुहोस् त्यसपछि म सम्झाउँछु अनि त्यसपछि त्यो चाहिँ यस्तो उस्तो हुनुपर्छ बनाउनुपर्छ भनेर म सम्झाएर पठाउँछु भनेर भन्नुभयो तर कुरा के हुन्छ मलाई थाहा छैन होइन त्यही नै हो खासमा अब कुरा यस्तो भन्नुपर्दा अब त्यही हो गाइस बुझिदिनु होला राम्रोसँग मलाई भन्न त्यसरी एक्सप्लेनेसन गर्न चाहिँ आउन्न होइन चिल पारामा बुझिदिनु होला टक्क पारामा त्यही हो तर बजारमा चाहिँ बिस्तारै हिँड्नुको मजै छुट्टै हुन्छ यार चिल कस्तो आनन्द लाग्यो होइन मलाई हरे हातले यसरी हात छोडेर चलाउने कस्तो डर लाग्छ यार किन औडा डर लाग्छ यार यो फुत्किन रहेछ क्या दोस्को हल्लिन्छ त यार गुल्टा रह्यो के हो ओहो यताको छैन उक्का छ नि त दोस्ले त खाली छ आज पनि बजार किन हो क्यों है भाया क्या है ऐसा तो ऐसे खाली बना रहे हो त्यही नै हो अन टेस्ट स्कुटी चाहिँ अन टेस्टमा छ भोलि ढुक्कसँग रिभ्यू गर्दा हुन्छ क्या यो टेस्टको एकचोटि कुदाइदिउँ न होइन फ्लाइ लगाइदिउँ न एकचोटि 50 जानु रहेछ त यार 50 ओभर जानु रहेछ त मार्कसम बबल जान्छ त यार दामी कुद्छ त्यो सही हो सही कहाँ केटाहरू आइरहन् सही हो दामी कहाँ खै त यहाँको खै त यो नि हल्लिन्छ यार कसरी कस्नुपर्छ हेर मिल्छ क्या खै दाइ छैन नि कति कसलाई सोध्ने यस्तो यही बनाउनु यस्तै नयाँ जस्तो बनाउनु पर्यो होइन त्यसको लागि यस्तो गर्ने क्या त्यो कालोले यो पुर्नु त पुरिन्छ यो यसको कुरा भयो यो पुर्नलाई यसलाई रातोले मिल्दैन रातोले पुरै हान्दिने हो र कालोले बरु चाहिँ कालोले पुर्ने हो होइन रातोले त्यो उठेको देखिन्छ होइन के लेखिदिए हुन्छ होइन कालोले पुरिन्छ यो तर अब यसो कस्तो कस्तो छ तिम्रो यो पुरेन त तिमी आफ्नै भए त किन डराउनु पर्दैन म यो बनाइदिइहाल्छु कालोलाई कालो केटाहरूले कहाँ लग्छन् यार सिंहदानी भन्छन् यार कसम साईको खाइने म यार उतिला हो रुममा जान्छु भनेको जो साथीहरू भेटेपछि अब के भन्नु रमाइलो गर्नु पऱ्यो अलिअलि यताउता त्यही भएर हिँडिरहेको छु नत्र अब त्यस्तै हो भन्नुहुन्थ्यो सही होस् होइन गाइस के अन्त नि अब अहिले त हो नि अब घर भएपछि यसरी घुम्न पाइँदैन आए बेला हल्का यताउता राउन्ड साउन्ड हान्ने भ्लग स्लग बनाउने रमाइलो गर्ने त्यही त हो नि जस बाटोको यताको अघि नै म आएको बाटो यही हो यस्तो बवाल छ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब मोटर हेडको सोरुम छ होइन बवाल डट बाइकहरू पाइन्छ यहाँ चाहिँ त्यही नै भन्न चाहन्छु अब यता डाउन त यता घुमेर जानु पर्यो नि ए यता छ नि होइन बाटो भएन नि त गाइस यार ओ कुत्ता कितना बडा है यताबाट उक्लिनु पर्ने अवस्था रहेको छ गाइस हो कि होइन फुटबल खेलिरहेको अवस्था बाटोमा के हो यस्तो छ त यहाँ त
म चाहिँ अगाडि हिँडेको अवस्था टक्क बिस्तारै चिलपारामा यहाँ चाहिँ बाटो रहेन रहेछ नि त त्यही भएर अब म जाँदैछु उता सही हो बवाल दामी हो कि यस्तो स्मुथ छ नि यो बाटोमा त 100 कट्छ कसम से यार हाई स्पिड कति हो थाहा छैन तर 100 चाहिँ कट्छ ढुक्क हो सो त्यहाँ चाहिँ भिडियो खिचिरहेछन् होइन टक्क आइफोनबाट यहाँ ओहो हर्न बजार आउन हो ब्रो Pushing my limits and all the drive that I have. Well, I'm going the distance.